any method not explicitly implemented by the group by object will be passed through and call on the groups, whether they are data frame or series objects. Right? So you case is the group by the method call just group by group by method है भन्ने के गर्छ भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ भित्र इन्डिभिजुअल जुन डेटा फ्रेम छ है त्यसमा चाहिँ के गरिदिन्छ भन्दाखेरि इन्डिभिजुअल डेटा फ्रेम छ है त्यसमा चाहिँ पास गरिदिन्छ कि त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डिस्प्याच मेथड भन्छौँ है डिस्प्याच है you'll see that okay? So for example describe describe so we can use describe method or data frame to perform a set of aggregations that describe each group in the data. Hey, I'll show you right here. So group by method describe right? And you describe यो सबै हरेक जुन कलम छ हरेक कलमको चाहिँ त्यो इन्डिभिजुअली डिस्क्राइब गरिरहेको हुन्छ के जस्तै नम्बर है नम्बरको डिस्क्राइब त हामी हिजो हेर्यौँ हैन जस्तै नम्बरको के छ काउन्ट मिन स्ट्यान्डर्ड डिभिएसन मिनिमम हैन अनि यो पर्सेन्टाइलहरु भयो म्याक्स है नम्बरको यति हैन त्यस्तै गरी अब अर्को के छ अर्को चाहिँ के छ नम्बर अर्बिटल पिरियड अर्बिटल सेम थिङ अर्बिटल पिरियड पनि you get the mean count count mean standard deviation minimum 25% 50% 75% हरेकको हैन हरेक जुन कलम छ हरेक कलम के भएको छ भन्दाखेरि डिस्क्रिप्सन आएको छ है हरेक कलमको डिस्क्रिप्सन आएको छ है त्यो कसरी आयो भन्दाखेरि यो कुरा बुझ्नु भयो हरेक कलमको डिस्क्रिप्सन आएको कुरा बुझ्नु भयो किनभने नम्बरको हैन डिस्क्रिप्सन आयो है नम्बर भन्ने कलम है लाइकवाइज तपाईको हेर्नुस् त अर्बिटल पिरियडको डिस्क्रिप्सन हो कि है डिस्क्रिप्सन स्ट्याटिस्टिक्स है मिन स्ट्यान्डर्ड डिभिएसन मिनिमम यो पर्सेन्टाइलहरु अनि म्याक्स है अर्बिटल पिरियडको आयो है त्यस्तै गरी मासको आयो सेम थिङ है काउन्ट मिन काउन्टदेखि हैन काउन्टदेखि कास्मो म्याक्सम है मासको आयो त्यस्तै गरी हरेक कलमको आएको छ हेर्नुस् त हरेक कलम चाहिँ अब डिस्टेन्सको काउन्ट हुने हो है ओके सो यसरी आएको छ अब यो कसरी आयो भन्दाखेरि अब यो डिस्क्राइब हामीले डिस्क्राइब कल गरेका छौँ डिस्क्राइब कल गर्दा तर के भन्छ भने यो डिस्क्राइब जुन छ मेथड यो डिस्क्राइब चाहिँ यो यसले हामीलाई के रिटर्न गर्छ भन्नुस् त यो ट्रान्सलेटेड ग्रुप बाइ मेथडले हामीलाई के रिटर्न गर्छ के अब्जेक्ट रिटर्न गर्छ method the object data frame group by हैन data frame group by object हामी त हेरिसक्यौँ हैन data frame group by object आउँछ भनेर हेरे हैन let me show you this यो छ हैन यसको टाइप हेर्नु भने के आउँछ ट्रान्सलेटेड ग्रुप बाइ मेथडको टाइप के आउँछ भन्नुस् त data frame group by आउँछ सर भेरी गुड है डेटा फ्रेम ग्रुप बाइ है डेटा फ्रेम ग्रुप बाइ आउँछ है अब यो डेटा फ्रेम ग्रुप बाइ भनेको अब्जेक्ट हो यो भनेको हामीले जुन डिस्क्राइब कल गरिरहेको छौँ नि त्यो कल केमा गरिरहेको छौँ भन्दाखेरि हामी डेटा फ्रेम ग्रुप बाइ अब्जेक्टमा कल गरिरहेको छौँ है एज इफ त्यो डिस्क्राइब चाहिँ डेटा फ्रेम ग्रुप बाइको इन्स्टेन्स के अरे मेथड है मेथड जस्तो गरेर है यसको मेथड बेसिकली यो डेटा फ्रेम ग्रुप बाइको मेथड जस्तो गरेर कल गरिरहेको छौँ डट डिस्क्राइब केमा कल गरिरहेको छौँ भन्दाखेरि यो अब्जेक्टमा कल गरिरहेको छौँ है जुन कि डेटा फ्रेम ग्रुप बाइ अब्जेक्टमा कल गरेको छौँ है यो मेक सेन्स डज इट मेक सेन्स यस सर सो अब तर यो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो डिस्क्राइब भन्ने त्यो मेथड छैन त्यो यो अब्जेक्टमा छैन कि यो अब्जेक्ट डिफरेन्ट ग्रुप बाइ अब्जेक्टमा चाहिँ यो मेथड चाहिँ छैन तर स्टिल इट वर्क्स है कसरी भन्दाखेरि
यो डिस्क्राइब यसले चाहिँ के गर्छ भन्दाखेरि यसले जुन इन्डिभिजुअल भित्रको डेटा फ्रेम छ नि मेथडको इन्डिभिजुअल डेटा फ्रेम्सहरु छ त्यसमा पास गरिदिन्छ के यसलाई अनि यो डिस्क्राइब केमा कल हुन्छ भन्दाखेरि त्यो इन्डिभिजुअल डेटा फ्रेम्समा कल हुन्छ यसमा कल हुन्छ जस्तै यसमा हेर्नुस् हैन यसमा के हुन्छ भन्दाखेरि यस्तै okay so यसमा के हुन्छ भन्दाखेरि now हामीले कल गर्दा जस्तै यहाँ सिरिज ग्रुप भयो भने यसमा हामी डिस्प्याच के अरे डिस्क्राइब कल गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यसमा त त्यो डिस्क्राइब चाहिँ त्यो छँदै छैन है त्यो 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 क्लासमा डिस्क्राइब भन्ने मेथड छैन तर के गर्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि यो इन्डिभिजुअल यसमा कल गर्न आउँछ कि है यो यो डिएफआरबी हैन आरबी को डिएफमा हैन त्यसमा है डट डिस्क्राइब कल हुन्छ अनि त्यसपछि नेक्स्टमा अनि यसको है जुन डिएफटीआर छ हैन ओके अब यसमा सिरिज भयो बाइ द वे यो सिरिज हो तर हैन मैले तपाईहरुलाई सम्झाउन चाहिँ है खास त यो सिरिज हो नि हैन यो सिरिज त्यसमा कल हुन्छ कि है डिएफटीआर अनि यसमा कल हुन्छ इन्डिभिजुअल यो भित्रकोमा कल हुन्छ कि त्यो जुन डिस्क्राइब हामीले गर्यो नि त्यो चाहिँ केमा कल हुन्छ भन्दाखेरि त्यो इन्डिभिजुअली त्यो भित्रको डेटा फ्रेम त्यो ग्रुप डेटा फ्रेम है त्यसमा कल हुन्छ Does it make sense? Okay, so okay, so all right, so okay, now okay, so this is हामी dispatch dispatch है भनेपछि अब त्यसमा के भयो भन्दाखेरि यो इन्डिभिजुअल डेटा फ्रेम जस्तै एस्ट्रोमेट्री छ नि हैन यसको आफ्नै डेटा फ्रेम छ त्यो डेटा फ्रेममा कल भयो के है एस्ट्रोमेट्रीको डेटा फ्रेममा कल भयो है अनि त्यो के डिस्क्राइब कल भएपछि यसको सबै आयो है यो एस्ट्रोमेट्रीको सबै आएछ हेर्नुस् त है हरेक कलम है एस्ट्रोमेट्री है अनि त्यसपछि त्यसै दियो अनि हामी के गर्छौँ भन्दा अनि त्यसपछि Eclipse time variation है यसको corresponding data यो चाहिँ मेथड नेम भयो यसको corresponding data frame को हैन अनि त्यसमा डिस्क्राइब कल गर्छ है यसै भनेपछि यो हरेक मेथडमा के हुन्छ भन्दाखेरि हरेक मेथडमा कल हुन्छ है इन्डिभिजुअली है सो यसको यो डिस्क्राइब गर्दाखेरि यो डिस्क्राइब केमा कल हुन्छ भन्दाखेरि भित्रको डेटा फ्रेममा कल हुन्छ इन्डिभिजुअल डेटा फ्रेम एउटा है सो ठीक छ बुझिराख्नु भएको छ तपाईहरु के बुझिएन कस्तो छ बुझिट मेक सेन्स है भनेपछि डेटा फ्रेम जब हामीले ओके सिरिज ग्रुप बाइ डट स्पेसिङ हो सिरिज ग्रुप बाइ डट डिस्क्राइब गर्यो भने के हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ यो भित्रकोमा कल गर्छ जस्तै आई थिंक वी क्यान ट्राई दैट है यो चाहिँ डेटा फ्रेम पुरैमा नगरेर व्हाट इफ आई डु दिस right? So what if I do right? So let's try this. Let's say this one. I have that method and let's go your stay orbital period. Orbital period. Right? Your bio and this one we describe describe. So see now whenever see you can see that right? So it's sound very something else all let's try this see let me try that again बिचको यो धेरै छ धेरै भएको हुनाले चाहिँ यो सबै दिएन यसले हामीलाई हैन but still you can see that right still you can see that यसमा चाहिँ हामी के भयो भन्दाखेरि यो orbital period छ त्यसको हैन जस्तै अब यो एस्ट्रोमेट्रिक अर्बिटल पिरियड त्यसको सबै दिन्छ काउन्ट कतिवटा छ मिन कतिवटा छ अनि पर्सेन्टाइलहरु अनि म्याक्स सबै दिन्छ कि है अनि इक्लिप्स टाइम भेरिएसन सेम थिङ हैन यसरी दिन्छ है ओके सो ओके यो चाहिँ dispatch method हैन so okay let's talk about aggregate filter transform apply right all right so aggregate filter transform apply so group by objects have
aggregate filter transfer points. We can use this and your method also. Right? Your method also group by right? Group by that efficiently implement a variety of useful operations before combining the group data. Right? Okay. So let's look at some examples. I just think your example. So here's our data. Of ISMA, let's apply some of these. Right? Just say your whatever they are. Aggregate leaking or filter leaking, transform leaking or apply leaking. Right? We'll look at each one of them. Right then. So okay, let's see. Our U wise, see now let's do some aggregation. Okay, aggregation possibly. Okay. So we have seen aggregation with some, median, and like, but aggregate method allows even more flexibility. Right? It can take a function or a list thereof and compute all the aggregates at once. Right? Aggregate, multiple aggregation. Okay? So what we can do is df dot group by, df dot group by, and let's do let's group by on the key and key my group by. Okay? Dot aggregate. Right? Dot aggregate and the aggregate. I believe we can give multiple functions at the same time. This max in column, right? This min in column, right? Np dot max and np dot mean. You see, the core Python max value, built-in max, built-in mean. You see, non-Python mean. Let's see. Yeah. Awareness. So data one course of grouping. Right? First one split. Right? Split with A एक ठाउँमा आयो अनि B एक ठाउँमा आयो CC एक ठाउँमा आउँछ हैन. So and I mean does it make sense? Let me quickly show you. Before I do that, excellent. So I'll take a snip of you. Say that. It's really hard. Okay, so that very good. Well, it's okay. Let's go more snip link. Let's take a snip of this. And let me show you. Okay. So let's see what's going on here. Right? Aggregate will like give like so let's see. Like over grouping with IQ. Right? Now you have all these groups. So let's say A, you're a group person. B, मागी C त भइहाल्यो है. भनेपछि यसको अब के हुन्छ we have A को के छ है D1 D2 पनि D1 D2 A मा के छ 0 5 अनि 3 3 हो 0 5 3 3 okay make sense. Okay त्यसै गरी अब B को के छ B को के हुन्छ 1047 10 अनि 47 C को के छ 2359 okay so भनेपछि हाम्रो कतिवटा ग्रुप पनि हाम्रो तीनवटा ग्रुप हैन यो एउटा ग्रुप भयो अर्को ग्रुप हैन तीनवटा ग्रुप भयो. अब यो ग्रुप बनिसकेपछि नाउ अब के भन्छ भन्दा यसमा म्याक्स मिन र एनपी डट मिन है यो तीनटै है तीनटा हुन्छ भनेपछि अब तपाईको look at this is max min mean data 1 and अब data 1 right. So if you look at data 1 right? So data 1 is data 1 right. Data 1 मा
max के छ a को max के छ 3. है किनभने 0 3 मा 3 ठुलो छ हैन 3 भनेपछि यस 3 आयो max त्यसको मिनिमम कति छ 0 0. यो दुईटाको मिन कति भन्छ 3 प्लस 3 डिवाइडेड बाइ 2 2, 3 by 2, भनेपछि 1.5. है अब b मा हेरौँ b मा मिनिमम कति छ सरी पहिला म्याक्स छ हैन म्याक्स कति छ 4 छ र आयो हैन मिनिमम 1 छ 1 आयो अनि 4 + 1 डिवाइडेड बाइ 2 सी मी यो चाहिँ कति आयो एन्ड सो अन सी मा त्यसै डेटा 2 मा हेरौँ है त डेटा 2 मा म्याक्स कति छ के मा म्याक्स कति छ डेटा 2 को 5. है त्यो 5 आयो मिनिमम 3 अफ कोर्स है मिन चाहिँ 8 5 + 3 8 divided by 2 which is 4 and so on अनि त्यसै गरी यो दुईटा ओके सो बुझ्नु भयो है यो कुरा बुझ्नु भयो बुझिराख्नु भएको छ अनि एग्रिगेट भनेपछि Yes, sir. हैन एग्रिगेट नलगाउने भने हामी एकचोटिमा एउटा मात्रै एग्रिगेसन अपरेसन गर्न सक्यो भने अब चाहिँ we can do multiple aggregations in one line of code using aggregate है बुझ्नु भयो okay very good all right so let's see what else okay अर्को चाहिँ हामी okay we can do this one as well एउटामा के लगाउने अर्कोमा के है we can do that है एउटा डिक्सनरीमा दिएर so let's try that so यसमा चाहिँ again we have this df okay but df dot group by okay group by and then we group by key and key ma group by also right and this is the dot aggregate okay dot aggregate this is the हामीले के गर्छौँ यहाँनिर we give a dictionary यसमा के हामीले चाहिँ के गर्छौँ भने अवश्य यसमा डेटा 1 मा चाहिँ के लगाउने है कुन फंक्सन लगाउने है जस्तै यसमा check okay so कुन फंक्सन लगाउने जस्तै I want to use say यसमा np.mean है okay अनि डेटा 2 मा के फंक्सन लगाउने है डेटा 2 column मा चाहिँ जस्तै I want to get max right let's try this let's np.mean it's not np. So we have np sir. All right, it's np sir. Anyway, let's go start this. Next. So you got it, now you can see that. Right? So I was thinking about it. Now this is our df. Okay. So let's see. Okay. Data 1 ma data 1 ma a को minimum कति हो data 1 मा minimum लिनु data 2 मा maximum लिनु भनेको छु है सो भनेपछि a को ग्रुपमा 0 र 3 छ है 0 र 3 मा minimum कति भयो 0 भयो त्यसले गर्दा 0 आयो अनि त्यसैले 5 र 3 मा चाहिँ maximum लिनु पर्यो 5 maximum आयो है बुझ्नु भयो So त्यसै गरी b मा के हुन्छ you guys tell me b मा data 1 मा b मा 1 0 अनि 4 7 छ हैन भनेपछि data 1 मा हामी min लिन्छौं कि max लिन्छौं minimum sir min भनेपछि कुन चाहिँ आयो 1 आयो कि 4 आयो 1 आयो 1 data 2 मा चाहिँ हामी के लेखेको छौं max max भनेपछि 0 र 0 7 7 7 That's all, right? Okay, you could have business line. So we'll business bad, right? It's complicated signing. Okay, so this area, okay, there's something called filtering. Okay, let's see. Filtering like you want filtering allows to drop data based on the group properties. Okay, so for example, we want to keep all the groups that have the standard deviation larger than some critical value. Then we can write the following code. Okay. So it's mainly filter font use गरेर है त्यसमा lambda use गरेर पनि हुन्छ let me quickly show so हामीले के गरौँ भने again हाम्रो यो okay let's write this function your function है त filter function okay so def
filter func, and it takes some kind of some data frame, and return and give an x को data 2, right? X को data 2 dot standard deviation, right? Standard deviation is greater than 4, right? यो भयो भने so okay, this is right. But if you could have a data frame, say this is my df. So मैले अब यसमा, right? मैले if I give this to that, so data 2. So okay, okay, I can try this. So it's familiar try this. So filter func, and then I can df, and false. Okay, false किन दियो भन्दाखेरि यसको standard deviation चाहिँ 4 भन्दा माथि छैन, त्यसले गर्दा false दियो। बुझ्नुभयो? यो whole data frame मा यो data 2 को यसले कसरी काम गर्छ? Let me quickly show you how it works. Okay? And then quickly show you. It's like you filter func, it takes some kind of a data frame, and you think right? It's a data frame name also because I'm here it's a subset. But you're coming up then, right? So it has to be a data frame, right? It's a data frame. So chat. Okay, oh, okay. Takes a okay. I'll remember. Okay. So let me just take a snapshot. Okay. All right, so df now अब के भन्छ return के गर्छ भन्दाखेरि x यसले अनि के गर्छ भन्दाखेरि जुन यो df छ, यो चाहिँ df छ, यो df यो data frame को उसले data 2 column है, उसले df को के गर्छ त्यो data frame को त्यसको data 2 भन्ने column खोज्छ उसले है, अनि त्यो data 2 भन्ने column को के गर्छ भन्दाखेरि त्यसको standard deviation है, यसको standard deviation लिन्छ है, यसको standard deviation लिन्छ, अनि यदि त्यो standard deviation 4 भन्दा greater छ भने true return गर्छ, छैन भने false return गर्छ है। Make sense? बुझ्नुभयो? Did you understand what I said? What I explained? बुझ्नुभयो? Yes. That's right. So मैले फेरि explain गर्नुपर्छ पर्दैन होला है। So simple, right? So one more time है त। So यसले के लिन्छ, यो फंक्सनले डेटा फ्रेम लिन्छ अनि के रिटर्न गर्छ भन्दाखेरि त्यसले त्यो डेटा फ्रेमको डेटा 2 भन्ने है कलममा गएर हेर्छ, त्यहाँ हुनु पर्यो त्यो है, त्यहाँ छैन भने त काम भएन है। सो त्यो हुनु पर्यो है, छैन भने त अफ कोर्स एरर दिन्छ हैन। अनि डेटा जस्तै अब हामीले यहाँ जब यहाँ हामीले डीएफ पास गर्यो नि एक्ज्याक्टली कसरी काम हुन्छ है त यो है। सो अब यहाँनिर हामीले जब यो कल गर्छौं, यो कल गर्दा के हुन्छ भन्दाखेरि डीएफ यहाँ जान्छ हैन, डीएफ हैन, यहाँ जान्छ एक्स अनि के गर्छ त्यो डीएफ को हैन, डीएफ यो डीएफ है, डीएफ को डेटा 2 है, उले यो लिन्छ यो डेटा 2 किनभने यो डेटा 2 हो नि त, अनि यसको स्ट्यान्डर्ड डिभिएसन हुन्छ के है, यसको एसटीडी लिन्छ है, अनि यो एसटीडी चाहिँ सम जस्तै भनौं 3.5 आयो मेबी है, this time just statement अनि इज इट ग्रेटर देन 4 यस or no false हैन, यो चाहिँ के हुन्छ false हुन्छ, अनि false चाहिँ रिटर्न हुन्छ किनभने यो होल इभ्यालुएसन के हुन्छ false हुन्छ अनि false रिटर्न हुन्छ भन्दाखेरि त्यही भएर यहाँ false आयो है। मेक सेन्स? Does it make Yes, sense? sir. So very good right? So that's what it does. यसले चाहिँ के गर्छ भन्दाखेरि डेटा फ्रेम लिन्छ अनि त्यसको ओके अब जब हामीले अब ग्रुप बाइ गरेर पठाउँदाखेरि त हामीले चाहिँ यसैको कतिवटा डेटा फ्रेम भन्छ है, कतिवटा डेटा फ्रेम हुन्छ ग्रुप बाइ गर्दाखेरि 3 टा हुन्छ सर।
let's do this. Okay, very good. All right, so if I do this, rather individual. So you filter function कसरी काम गर्छ तपाईलाई थाहा भयो अनि यो df छ हैन अब हामीले के गर्यौं भन्दाखेरि अब यसको जस्तै df.group by key हैन we have this df so this is our df dot group by key group by right? df dot group by key and this one we call STD, right? Standard deviation call. यो गरेर जस्तो अब यो कल गर्दा के हुन्छ भन्दा इन्डिभिजुअल डेटा फ्रेम यो भित्रको डेटा फ्रेम त्यसमा एसटीडी कल हुन्छ यो त अघि हामीले भनिसक्यौं यसरी कल हुँदैन यसको जस्तै ए यसको यो ग्रुप छ यो ग्रुपमा एसटीडी कल हुन्छ अनि बी को ग्रुपमा कल हुन्छ अनि सी को ग्रुपमा कल हुन्छ ओके सो नाउ इट मेक्स सेन्स हैन जस्तै ए को हैन ए त्यो 03 छ हैन 03 को स्ट्यान्डर्ड डिभिएसन यो सेम छ हैन इट इज बाइ द यो चाहिँ कोइन्सिडेन्टली सेम हो है सो 0 र 3 को स्ट्यान्डर्ड डिभिएसन यति आयो हैन बी को 1 र 4 को स्ट्यान्डर्ड डिभिएसन यति आयो अनि किनभने यो इक्वल स्पेस है अनि सी मा पनि 2 र 5 छ है यसको स्ट्यान्डर्ड डिभिएसन है मेक सेन्स त्यसै गरी डेटा 2 मा पनि सेम छ है 5 र 3 को स्ट्यान्डर्ड डिभिएसन यो आयो B को 0 र 7 को स्ट्यान्डर्ड डिभिएसन यो आयो C को 3 र 9 को स्ट्यान्डर्ड डिभिएसन यो आयो है मेक सेन्स किनभने यो स्ट्यान्डर्ड डिभिएसन यो इन्डिभिजुअली यो ग्रुपमा कल भइरहेछ नि त है सो डज इट मेक सेन्स यो कसरी आयो यो बुझ्नु भएको छैन यो कसरी आयो है ओके अब यसमा so if I do this now filter function हैन filter you guys know how filter func works right so मैले filter func गरेर मैले अनि यसमा if I pass this right let me quickly check right so filter func right by key that filter and filter func right so यसमा के भन्नु df dot group by key dot filter अनि filter गरेर अनि यसमा filter func है यो दियो भने चाहिँ let's see यस्तो हुन्छ यसमा के भयो भन्दाखेरि यो explain works let me show you again say about okay let's see about grouping a group ma ke huncha a b c into group huncha a ma ke huncha d1 d2 a ma ke cha 05 मलाई चिट्ठी भन्नुस् त 05 अनि अरु के छ 33 छ है 33 यो एउटा ग्रुप बन्यो है अर्को ग्रुप के हुन्छ 10 because we have little time there अलिकति म पास right or 7 यो अर्को भयो अर्को सी मा के छ सी मा के हुन्छ भन्नुस् त 2359 2359 very good thank you and यो कति भयो तीनटा ग्रुप भयो है I have this one group another group तीनटा ग्रुप यो आफैमा डेटा फ्रेम हो है यो तीनटा डेटा फ्रेम है अब हामीले के गर्छौं भन्दाखेरि यतिले df.group by key ले गर्दा यस्तो आयो .std कल हुँदा के हुन्छ
यसमा std कल हुन्छ rather so के हुन्छ यसमा std कल हुन्छ है अनि यसमा यो तीनटैमा कल हुन्छ std है तीनटैमा कल हुन्छ गर्दाखेरि के हुन्छ भन्दाखेरि अब a को है a को जुन std कल भयो यसले चाहिँ के गर्यो भन्दाखेरि हैन यसको स्ट्यान्डर्ड डेभिएसन यो आयो यो दुईटाको स्ट्यान्डर्ड डेभिएसन यो आयो हो त्यसैगरी अब जस्तै b मा std कल हुँदा सेम थिङ है यसको std यो भयो हैन यसको std यो भयो त्यसैगरी फेरि c मा std कल हुँदाखेरि सेम थिङ अनि यसको std यो भयो है std मा स्ट्यान्डर्ड डेभिएसन यसको स्ट्यान्डर्ड डेभिएसन यो भयो इट मेक्स सेन्स है ओके यहाँसम्म तपाईहरुले बुझ्नु भएको छ अब जब हामी यो गर्छौं फिल्टर फंक गर्छौं नि अब फिल्टर फंकले के गर्छ भन्दाखेरि अब फिल्टर फंक जब हामीले यहाँ फंक्सन पास गर्छौं फिल्टरमा अनि हामी फिल्टर गरेर फिल्टरमा हामी फंक्सन पास गरिरहेका छौं नि है यो फंक्सन पास गरिरहेका छौं यो फंक्सनले के गर्छ भन्दाखेरि अब इन्डिभिजुअली अब तपाईले के गर्छ भन्दाखेरि अब यो जुन फिल्टर फंक छ नि तपाईको फिल्टर फंक कस्तो छ भन्दाखेरि सो त्यो जुन फंक्सन छ त्यसले चाहिँ के लिन्छ भन्दाखेरि डेफ हैन फिल्टर फंकको के छ भन्दाखेरि ff लेख्छ है फिल्टर फंकले के लिन्छ भन्दा x जुन डेटा फ्रेम लिन्छ हैन भनेपछि अब फर्स्टमा कुन डेटा फ्रेम पास हुन्छ भन्दाखेरि फर्स्टमा यहाँ चाहिँ a पास हुन्छ है ओके x पनि x मा चाहिँ के पास हुन्छ फर्स्टमा a पास हुन्छ है a भने डेटा फ्रेम पास हुन्छ अब a पास भएपछि उले के चेक गर्छ भन्दाखेरि a को हैन a को डेटा 2 है किनभने तपाईको डेटा 2 लिन्छ नि त त्यसले डेटा 2 को स्ट्यान्डर्ड डेभिएसन 4 भन्दा ठूलो छ कि छैन भनेर चेक गर्छ छ त यस 4 भन्दा ठूलो छ कि छैन सर छैन है म यो मेट्दिन्छु है त यहाँ छैन उले यहाँ गएर चेक गर्ने हो नि त हैन गर्दाखेरि छैन भनेपछि उले त्यसलाई डिस्कार्ड गरिदिन्छ है भनेपछि यो यसको कुनै पनि डेटा आउँदैन के भनेपछि अब यहाँ आउँदाखेरि अब यो चाहिँ डिस्कार्ड गरिदियो है अब नेक्स्ट के आउँछ नेक्स्ट कुन डेटा फ्रेम जान्छ भन्नुस् त a को सिपियु नेक्स्ट डेटा फ्रेम b आउँछ है अब a को ठाउँ अब b आउँछ b आएपछि b को पनि उले b मा गरे डेटा 2 मा हो नि त चेक गर्ने अनि b को डेटा 2 मा गएर चेक गर्छ जुन कि यो भयो हैन अनि यसको स्ट्यान्डर्ड डेभिएसन 4 भन्दा ठूलो छ कि छैन भनेर किनभने हामीले यो त प्रिन्ट गरिसकेका छौं है 4 भन्दा ठूलो छ सर भनेपछि यो आयो हैन त्यसै गरी अब नेक्स्ट के हुन्छ c जान्छ है यसको ठाउँमा अब c जान्छ c जाँदाखेरि के हुन्छ भन्दाखेरि c को पनि उले के गर्छ डेटा 2 मा हेर्छ डेटा 2 को स्ट्यान्डर्ड डेभिएसन यहाँ छ 4 भन्दा ठूलो छ यस भनेपछि c पनि लिन्छ है अनि त्यसले गर्दाखेरि के गर्छ भन्दाखेरि उले चाहिँ यो डिस्कार्ड गरिदियो उले चाहिँ यो दुईटा मात्र डेटा फ्रेम देखाउँछ कि है अनि त्यसले गर्दाखेरि अनि त्यो भ्यालुजहरु मात्रै आएको छ है यसमा यो तलको लाइन चाहिँ प्रिन्ट भएर छ है सो b र c मात्रै आउँछ किनभने a ले यो यहाँनेर फिल्टर भयो कि किनभने यहाँनेर त्यसबाट यसको रिजल्ट फल्स आयो नि a को लागि है त्यसले गर्दा a लाई चाहिँ डिस्कार्ड गरिदियो र b र c मात्रै आइदियो है इफ यु लुक हियर है सो सो b र c मात्रै आएको छ a चाहिँ डिस्कार्ड गरिदियो किनभने a ले त्यो यसले चाहिँ a मा चाहिँ यसले चाहिँ के गर्यो फल्स रिटर्न गर्यो नि त फल्स रिटर्न गरेपछि उले यो रिजल्टमा इन्क्लुड गर्दैन है मेक सेन्स यस सर ओके सो फिल्टरले चाहिँ त्यसरी गर्छ कि फिल्टरले त्यसरी गर्छ हैन Okay, let's see. Transformation, we have about 3 minutes. I don't think we have time for that. Okay. So take it as I'm meeting. Okay. Next time we'll do transformation. As a Friday. Friday, we'll meet on Sunday by the Australian Pastor. So we'll meet on Sunday 7. Right? Okay. So okay sir yeah, that's it for today. Right? Okay, have a nice day.